हरेक गंतव्य हरेक यात्रा को सहयात्री टनलैंड फ्रॉम फोटोन दर्शक महानुभावहरु यति बेला भने हामी यूपीभीसी को बारे में बुझ्न गइरहेका छौं र यहाँ चाहिँ के कस्ता यूपीभीसी झ्यालडोका त्यस्तै पार्टिसन को सामानहरु पाइन्छ र के छ सुविधाहरु भन्ने लगायतका विषयहरुमा कुराकानी गर्ने छौं अगाडि पनि हामीले यहाँको अपडेट राखेका थियौं र आज फेरि हामी यो सानो भरेङमा सञ्चालनमा रहेको विन्टेक फेब्रिकेटर्समा आइपुगेका छौं र हाम्रो बीचमा हुनुहुन्छ नितेश महर्जन सर हुनुहुन्छ नितेश सर यहाँलाई फेरि पनि जानकारी केन्द्रमा स्वागत छ नमस्कार म चाहिँ नितेश महर्जन थ्याङ्क यू धन्यवाद छ है जानकारी केन्द्रलाई हजुरहरूकै माया र सपोर्टले गर्दा आज हामी यता आइपुगेछौँ त्यसको लागि हामी हाम्रो भ्युअर्स सपोर्टर्स र हाम्रो कस्टमर्सहरूलाई चाहिँ एकदमै धन्यवाद गर्न चाहन्छौँ हजुर सर र हामीले अगाडि पनि भिडियो बनाएको थियौँ होइन धेरै लामो लगभग एक वर्ष अगाडि नै थियो र जसले अब यो पहिलोपटक हेर्दै हुनुहुन्छ होइन उहाँहरूको लागि बताइदिनु यूपीभीसी भनेको के हो कुन कुन ठाउँहरूमा चाहिँ हजुरहरूले डेलिभरी दिनुहुन्छ हजुरहरूको सेवा सुविधा के कस्तो हुन्छ के सामानहरू अभाइलेबल हुन्छ यहाँ त्यो कुराहरू यसो बताइदिनुहोस् हजुर अहिले चाहिँ अब यूपीभीसी भनेको अनप्लास्टिसाइज पोलिभाइनल क्लोराइड हो यूपीभीसीको फुल फर्म होइन अब यूपीभीसी जेनरली अहिले हाम्रो घरहरू रेसिडेन्सियल हाउस कमर्सियल बिल्डिङहरूमा पनि राख्छौँ होइन अब यूपीभीसी चाहिँ अब तपाईँको जेनरली हामीले चाहिँ अहिले व्हाइट कलर भनेर बुझ्न सकिन्छ होइन अब व्हाइट कलर अरू अरू कलर पनि पाइन्छ तर विशेष गरी चाहिँ हाम्रो चाहिँ व्हाइट कलरमा चल्छ र अहिले हामीसँग तत्कालै भएको भनेको चाहिँ हामीसँग दुईवटा चाहिँ प्रडक्ट छ त्यो पनि चाइनिजमा हो र त्यो चाहिँ हाम्रो जोङकाई भन्ने एउटा प्रडक्ट भयो त्यो पनि अर्को चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि सल्युसन भन्ने एउटा चाहिँ चाइनिजले प्रडक्ट नै छ र यहाँ चाहिँ अब के कस्तो प्रडक्टहरू अभाइलेबल हुन्छ जस्तो झ्याल ढोका त्यस्तै अरू पार्टिसनहरू के हुन्छ अब विशेष गरी भनेको अब यूपीभीसी भनेको हाम्रो चाहिँ के भन्दाखेरि अब एउटा अनप्लास्टिसाइड पोलिभाइनल क्लोराइड हो मैले अगाडि पनि भनिहालेँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो झ्याल होइन स्लाइडिङ विन्डो बनाउन सकिन्छ होइन अर्को काठको जस्तै केसमेन्ट विन्डो भन्ने चाहिँ हामीले यूपीभीसी सिस्टममा चाहिँ त्यो पनि बनाउन पाइन्छ र त्यसमा हामीले जालीहरू होइन फिटिङहरू सबै फेब्रिकेसनहरू गरेर चाहिँ हामी हजुरहरूलाई प्रोभाइड गर्छौँ र त्यसै गरी हाम्रो ढोकाहरू पनि भइन्छ पाइन्छ भनौँ न ढोका पाइन्छ भनेको काठको अल्टरनेटमा यसलाई युज गर्न सकिन्छ हजुर काठको अल्टरनेटिभमा चाहिँ यो एकदमै युज गर्न सकिन्छ अहिले अब जेनरली अब लकडाउनपछि सबै प्राइस हाइक भइरहेको छ र त्यो अब काठको त अब लगभग मैले बुझेअनुसार अहिले चाहिँ 7000 क्युबिक सेन्टिमिटर लगभग त्यस्तै हारिहारी छ होइन अहिले अब त्यसको सट्टामा अल्टरनेटिभमा हामी यूपीभीसी नै त्यो खोज्ने भनेको र धेरै कुराहरूले गर्दाखेरि पनि अहिले चाहिँ धेरैको आकर्षण पनि बढ्दै गइरहेको छ यूपीभीसीप्रति होइन अब वातावरणीय दृष्टिकोणले पनि जङ्गलहरू विनाशहरू नहुने होइन काठ आगलागीबाट कतिको जोगिनेसम्म के हुन्छ अब यसमा अब आगलागीबाट जोगिने कस्तो छ भन्दाखेरि अब यो चाहिँ हाम्रो फायर रिटार्डेन्ट भन्छ यो प्रडक्टलाई होइन टोटल्ली फायर प्रुफ हुँदैन सामान कुनै पनि सामान चाहिँ फायर प्रुफ हुँदैन यसमा फायर रिटार्डेन्ट कुनै हदसम्म चाहिँ हामीले चाहिँ यसलाई रोक्न चाहिँ सकिन्छ भनौँ न त्यस्तो धेरै रिक्स हुँदैन रिक्स हुँदैन अब किन भन्दाखेरि अब काठको बल्यो भन्दा एकैचोटि बल्दैन यो चाहिँ होइन हाम्रो काठको चाहिँ सरर बलेर जान्छ नि त यसमा चाहिँ त्यो छैन त्यसलाई चाहिँ फायर रिटार्डेन्ट भनिन्छ र सर अरू के छ सुविधा भनेर हामी पछि पनि कुराकानी गर्नेछौँ होइन अहिले चाहिँ हामीसँग अभाइलेबल प्रोडक्टहरूको बारेमा यसो बुझाउँ हाम्रो यूपीभीसी चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ 20 फुट लामो हुन्छ जस्तै यो हामीले देख्न सकिन्छ हामीले चाहिँ यो चाहिँ 20 फुट लामो छ र हामीले चाहिँ यो बाहिरबाट सामान ल्याएर चाहिँ हामी यसरी वेयर हाउसिङ गर्छौँ होइन अब यसमा चाहिँ हाम्रो लगभग हामीसँग भनेको अघि दुईवटा प्रडक्ट भनेको मध्येमा चाहिँ एउटा चाहिँ हामीसँग यो जोङकाई भन्ने प्रडक्ट हो यो हेर्न सक्नुहुन्छ यो चाहिँ 88 mmको सिरिज हो यसमा चाहिँ तपाईँको अब मेजरमेन्ट अनुसार साइज अनुसारले चाहिँ हामीले अब यसमा स्लाइडिङ विन्डोहरू राख्न सक्छौँ होइन एउटा चाहिँ जाली आउँछ यसमा चाहिँ इन्सर्ट हुन्छ भनौँ होइन अब तपाईँको 4 पल्ला छ भने 4 आयो होइन 2 पल्ला छ भने तपाईँको एउटा मात्रै जाली आउँछ होइन त्यसै गरी 2 चाहिँ स्लाइडिङ विन्डो बस्छ होइन यसमा चाहिँ के हुन्छ भने जेनरली यो प्रडक्ट भने प्रडक्टमा चाहिँ तपाईँको 88 mmको सिरिज भयो यसमा चाहिँ 2.5 mmको चाहिँ तपाईँको थिकनेस भयो यसभित्र चाहिँ हामी यो ग्याल्भनाइजेसन स्टिल हालेर जस्तै यो 1.2 ग्याल्भनाइजेसन स्टिल चाहिँ हामी यसभित्र राखेर चाहिँ हामी बनाउँछौँ होइन त्यस्तै गरी अर्को चाहिँ यसमा हाम्रो अर्को अप्सन चाहिँ के छ भन्दाखेरि यो चाहिँ 112 सिरिज पनि पाइन्छ हामीसँग होइन यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अब 9 इन्ची वालभन्दा माथिकोलाई अथवा 9 इन्चीलाई पनि हामीले यो राख्न सक्छौँ यो चाहिँ तपाईँको अब योभन्दा प्रोभाबली नै यसको स्ट्रेन्थहरू बढी नै छ अब यसमा चाहिँ तपाईँको यसमा एउटा ग्याल्भनाइजेसन स्टिल आउँछ भने यसमा चाहिँ 2 ग्याल्भनाइजेसन स्टिल हामीले हाल्छौँ होइन यसमा चाहिँ अब तपाईँको 2 नै स्लाइडिङ विन्डो को स्यास हुन्छ र एउटा चाहिँ जाली बस्छ होइन यसमा चाहिँ सानो खालको जालीको सेक्सन बस्छ भन्दाखेरि यसमा चाहिँ ठुलो खालको सेक्सनको चाहिँ जाली बस्छ क्या यो चाहिँ तपाईँको 112 सिरिज भयो हजुर जस 2 छ 88 र
कसैको अब 4x5 को हुन्छ कसैको 6x4.5 को हुन्छ त्यस्तो त्यही अनुसारले चाहिँ यो बन्नियो मटेरियल ए आफूलाई जति आवश्यक छ त्यो त्यो बनेको लामो भयो यसमा अब साइज अनुसार बन्दाखेरि चाहिँ यस्तो देखियो अब यस्तै गरी अब यसमा अब हामीले स्लाइडिङ स्यासहरु बनाएपछि चाहिँ हाम्रो चाहिँ यो 5mm को सिसा क्लियर ग्लासमा प्रोभाइड गर्छौं हजुर यो चाहिँ अब जेनेरली भनेको अब साइज अनुसार हुन्छ र जेनेरली स्लाइडिङ विन्डोहरुमा चाहिँ हामीले 5mm क्लियर ग्लास नै राख्छौं अब यो भन्दा माथिको राख्न पनि मिल्छ हैन यो भन्दा माथिको राख्न पनि मिल्छ जस्तै 6 8 10 हरु पनि राख्न मिल्छ तर जेनेरली चाहिँ स्लाइडिङ विन्डोमा 5mm ग्लास हाल्दा ठिकै हुन्छ र यो क्लियर ग्लासमा भयो त्यसै गरी अब हजुरहरुको चोइस अनुसारले अब कसैलाई अब रंगीन सिसाहरु हाल्न मन लाग्छ हैन त्यस्तो हाल्दाखेरि अब हाम्रो ब्ल्याकमा पाउँछ ocean blue or paunchha glass green reflective haina tinharu sabai paunchha tinted glass haru pani paunchha e glass haru pani bhale choose garna paunchha tyo haru sa choose garna sakchha bhanne maile dui ta series ko kura garecha euta 88 ko series bhayo euta bhaneko 112 ko series bhayo ra 88 ko series ma chai hamro chai jali chai esto prakar ko huncha haina yo chai 88 series ma lagne jali bhayo त्यसै गरी चाहिँ अब अर्को भनेको चाहिँ 112 मा लाग्ने जाली चाहिँ यस्तो हुन्छ यो भन्दा स्लाइडली मोटो हुन्छ जस्तै हाम्रो स्लाइडिङ स्यासहरु भयो स्लाइडिङ स्यासकै भनौं न यो यसमा चाहिँ अब यसमाको यो सिसाको सट्टा चाहिँ यो जाली इन्सर्ट गरिएको हो ए त्यो चाहिँ आफै जस्तो फरक हो आवश्यक छ त्यो अनुसार उहाँले चोज गर्नु जाली चाहिँ 112 को अनुसार भयो ए त्यसमा पनि रेट मात्र लाग्छ यो 88 मा लाग्दैन ए यसै 112 को मात्र लाग्छ इन्हरको रेटहरु के कस्तो पर्छ भनेर हामी बुझ्ने पनि छौ हैन इन्हरको त अब छोटा छोटा होला नि जाली लगाउँदा कति पर्छ के स्क्वायर फिट मा हुन्छ कि कसरी हजुर स्क्वायर फिट अनुसार हुन्छ अब हजुरको अब एरिया कति छ हैन अब फोर स्ट्राइक को अब एरिया अब लेंथ टु ब्रेड हुन्छ त्यही अनुसारले चाहिँ हाम्रो यो स्क्वायर फिट निस्किन्छ यो चाहिँ हाम्रो कटिङ मशीन भन्छ यसलाई तपाईको हाम्रो यो 20 फुट लामो प्रोफाइल हुन्छ 20 फुट लामो प्रोफाइल लाई चाहिँ हामीले काटेर साइज अनुसार काटेर जस्तै अब यसरी काटेर हामी चाहिँ झ्यालहरु बनाउँछौ ए हैन यो मशीनको काम भनेको कटिङ मात्र गर्ने हो साइज अनुसार जस्तो यो कटिङ गरेर राख्नु भएको छ यो यो कटिङ गर्ने काम चाहिँ यो मशीनले गर्ने हो हजुर यसरी कटिङ गर्छ यो चाहिँ 45 डिग्री मा कटिङ हुन्छ के ए अब जेनेरली एल्युमिनियम मा चाहिँ हाम्रो 90 डिग्री मा कटिङ हुन्छ भने चाहिँ यसमा चाहिँ हाम्रो 45 डिग्री मा कटिङ हुन्छ कटिङ भइसकेपछि चाहिँ हाम्रो यो स्लॉटिङ मशीन भन्छ यसलाई हजुर यसमा चाहिँ अब त्यो फ्रेम मा चौकस मा अब त्यो पानीहरु नजमोस भनेर चाहिँ यो मशीनले स्लॉटहरु गर्छ अब होल बनाउँछ भने स्लॉटिङ भनेको होल भयो अब यो होल बनाएर चाहिँ हामीले उयो मशीन यो ठुलो मशीन दुईटा छ नि हजुर यसमा चाहिँ हामीले जोडेर बनाउँछौ त्यो कटिङ गरेको मशीन चाहिँ त्यो कटिङ गरेको सामान कटिङ गरिसकेपछि चाहिँ यसबाट जोड्नु हुन्छ हजुरहरुले हजुर हजुर यो मशीनबाट जोडिन्छ यो र यो मशीनबाट जोडिन्छ जस्तै यो मशीनबाट चाहिँ हाम्रो यसरी जोडेर आउँछ अहिलेको कट पीस भयो भन्दाखेरि चाहिँ अब चाहिँ एउटा सिंगल पीस भयो हजुर जस्तै यो सिंगल पीस भयो अहिलेको कट पीस भयो भन्दाखेरि यो चाहिँ सिंगल पीस भयो यो चाहिँ बनिसकेर आएछ बनिसकेर आएको हो हजुर हैन अब यसलाई फाइनल प्रोडक्ट गर्दाखेरि अब यता हामीले रबरहरु हाल्छौ हजुर हैन रबरहरु हाल्छौ र यसमा चाहिँ अब बिडिङहरु सिसाहरु सबै काम ठोक काम गर्न बाँकी छ भनौं न जस्तै यो वेल्डिङ भइसकेपछि चाहिँ हाम्रो यो यो साइडको एंगलहरुबाट हैन हजुर साइडबाट यो साइड
राइट साइड टू लेफ्ट साइड भनौँ अथवा लेफ्ट साइड टू राइट साइडबाट चाहिँ हाम्रो कति छ यो अनुसार होइन नापेर चाहिँ हामीले चाहिँ यसरी बिडिङहरू काट्छ यो बिडिङहरू चाहिँ 45 डिग्रीमा हुन्छ हजुर यसरी बिडिङहरू काटेर चाहिँ यो ग्लासको लागि चाहिँ भनौँ न जेनरली बिडिङ भनेको ग्लासको लागि अट्याच गर्नलाई भनौँ न यो मेटेरियल यहाँसम्म आइसकेपछि फाइनल भएर निस्किने भयो हजुर र सर हामीले यो युपिभिसीको प्रडक्टहरू हेऱ्यौँ होइन कसरी बन्छ भनेर त्यो पनि हेऱ्यौँ र अहिले त अब धेरै छ होइन यसको अल्टरनेटमा युज हुने अब जस्तो काठ पनि छ एल्मुनियम छ त्यसको तुलनामा चाहिँ युपिभिसी नै रोज्नको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ के छ युपिभिसी थ्याङ्क यू फर द क्वेसन हजुरलाई है अब यसमा चाहिँ के छ भन्दाखेरि अब एल्मुनियम र वुडको कम्पेरिजनमा चाहिँ के छ भन्दाखेरि युपिभिसी भनेको एउटा फर्स्ट थिङ इज इको फ्रेन्डली भयो कि यो प्रोडक्ट चाहिँ इको फ्रेन्डली भयो जस्तै हाम्रो अब हाम्रो अब अघि भनिहाल्यो हामीले है काठमा चाहिँ अब हामीले रुखहरू काटेर जस्तै अब एफोरेस्टेसन गर्ने ठाउँमा हामीले डिफोरेस्टेसन गऱ्यो भने त पछि हाम्रो यहाँ अक्सिजनहरू अब यत्रो हाम्रो यो नोइज पल्युसन यो साउन्डहरू होइन सबै यो ठुलो एयर पल्युसनहरू भइरहेको सबै त्यो चाहिँ ऊ हुन्छ नि त अब त्यही भएको कारण हामीले एफोरेस्टेसन गर्ने ठाउँमा डिफोरेस्टेसन गर्नु भएन फर्स्ट थिङ इज इको फ्रेन्डली भन्नु एउटा कुरा होइन दोस्रो कुरा भने चाहिँ यसमा चाहिँ युपिभिसीको अब यो एल्मुनियम र वुडको कम्पेरिजन भनेको चाहिँ यसले साउन्ड रेसिस्टेन्स गर्छ जस्तै अब बाहिरको साउन्डहरू चाहिँ भित्र चाहिँ लगभग 75% कभर चाहिँ गर्छ क्या यसले अब हजुरहरूले अब यसमा केसमेन्ट विन्डोहरू हाल्नुभयो जस्तै केसमेन्ट विन्डो नै काठको जस्तो झ्याल हाल्नुभयो भने चाहिँ त्यसमा चाहिँ हामीले 20 mm को डिजियु ग्लास जस्तै डिजियु भनेको चाहिँ डबल ग्लेजिङ ग्लास एउटै यो अघि यसमा चाहिँ हामीले सिङ्गल ग्लास हाल्छौँ भने त्यसमा डबल ग्लास हाल्यो भने चाहिँ तपाईँको 99.9% चाहिँ साउन्ड एकदमै कन्ट्रोल हुन्छ क्या होइन एउटा त्यो भयो अर्को भनेको चाहिँ यसलाई फायर रिटार्डेन्ट भन्ने होइन अब आगलाईहरूबाट चाहिँ हाम्रो जोगिङ भनौँ न अब यसमा चाहिँ अब तपाईँको आग लाग्दाखेरि पनि यसमा कालो छिट्टा भएर जान्छ जस्तै एकैचोटि टिप्यो जाने बिस्तारै टिप्दै जाने हो क्या यो त्यही नै हो भनौँ न ए र यसमा मेन भनेको साउन्ड प्रुफ हुने भयो इको फ्रेन्डली पनि हुने नै भइगयो र यो जुन अब हामीले यो सामानहरू हेऱ्यौँ होइन सर यसको बारेमा अरू केही थप जानकारी लिनुपर्ने भयो भनेदेखि यहाँको लोकेसन कन्ट्याक्ट नम्बरहरू दिन मिल्छ सर अब यसमा अब थप जानकारी भनेको अब यो चाहिँ हाम्रो सानो भर्याङ भनौँ न सानो भर्याङमा 500 meter सानो भर्याङ चोकबाट चाहिँ 500 meter चाहिँ हाम्रो यो फ्याक्ट्री चाहिँ भित्र लोकेटेड छ होइन अब यसमा चाहिँ हाम्रो अब सानो भर्याङबाट त्यो कर तिर्ने ठाउँबाट कुमारी ब्याङ्क हुँदै कामना स्कुल आइपुग्नु भने लगभग हामी चाहिँ पुग्यो भनौँ न लोकेसन चाहिँ त्यहीँ नियर कामना स्कुल यहाँ नजिक आएर फोन गर्नु रिसिभ गर्नुहुन्छ र कन्ट्याक्ट नम्बर पनि दिनु मिल्छ हजुर कन्ट्याक्ट नम्बरमा चाहिँ हाम्रो 9813085333 भयो 3339813085333 होइन अनि अर्को चाहिँ नम्बर चाहिँ 9851104212 यो दुइटा नम्बरमा कन्ट्याक्ट गर्नु भने चाहिँ हामी इजी एसेस हजुरले गर्न सक्छौँ ए एनी टाइम उहाँहरूले केही त्यस्तो कन्फ्युजन छ सामानहरू लिन खोज्दै हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुने भयो के छ जस्तो अलिक टाढै हुनुहुन्छ आफ्नो लोकेसनमा होइन साइटहरूमा त्यहाँसम्म गएर हजुरहरूले आफै चाहिँ मेजरमेन्ट लिने ओर्ने डेलिभरी दिने त्यो सुविधाहरू के कस्तो छ अब कुन ठाउँबाट चाहिँ अर्डर गर्न सक्नुहुन्छ अब हाम्रो यो डेलिभरी अथवा फिटिङहरू चाहिँ अल ओभर नेपाल हुन्छ होइन अब हजुर अब विराटनगरमै हुनुहुन्छ अथवा जनकपुर पोखराहरूबाट भन्नु हुन्छ भने पनि हामी चाहिँ हजुरहरूले अब यदि हाल्नुहुन्छ भने चाहिँ हामी आएर नापीहरू मेजरमेन्टहरू लिएर हामी चाहिँ यहाँबाट बनाएर हजुरहरू पठाइदिन्छौँ त्यसमा चाहिँ तपाईँको अब अलिकति एक्स्ट्रा कस्टहरू चाहिँ एड हुन्छ जस्तै एक्स्ट्रा कस्टहरू चाहिँ के पर्न सक्छ भन्दाखेरि हजुरलाई डेलिभरी चार्ज अलिकति एक्स्ट्रा पर्न सकिन्छ किन भन्दा यहाँबाट हजुरलाई त्यहाँ पोखरासम्म अथवा विराटनगरसम्म डेलिभर गर्दाखेरि चाहिँ अलिकति एडिसनल कस्टहरू पर्छ किन भन्दा हामीले पनि ट्रान्सपोर्ट सिस्टमहरूलाई दिएर पठाउने हो भनेको जहाँ ट्रान्सपोर्ट पुगेको छ त्यो ठाउँहरूसम्म चाहिँ हजुरहरूको प्रडक्ट पुर्याइदिनुहुन्छ र के काठमाडौँ भ्यालीभित्र पनि ट्रान्सपोर्ट चार्ज लाग्छ कि बाहिर मात्र लाग्ने हो कि यो चाहिँ अब काठमाडौँ भ्याल्लीभित्र चाहिँ अब हामीले यही अनुसारले हामी डेलिभरी गरिदिइरहेछौँ र भनेको फ्री डेलिभरी नै भनौँ अब यहाँभन्दा बाहिर चाहिँ अलिकति एक्स्ट्रा कस्ट लाग्छ ए भनेको ट्रान्सपोर्ट कस्ट लाग्ने भयो र प्रडक्टको चाहिँ जति प्राइस पर्ने हो त्यो चाहिँ सेम नै हुन्छ जस्तो प्राइसको कुरा अलिकति छुट्याउँछु सर के कस्तो पर्छ कुन अब जस्तो सिसा राख्दाखेरि के कस्तो पर्ने हो जाली राख्दा के कस्तो पर्छ त्यसको प्राइसहरू केमा डिपेन्ड हुन्छ त्यो कुराहरू पनि अलिकति बुझाउनु अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब हामीले यसमा दिने भनेको सादा ग्लास हो यो हामीले 5 mm क्लियर ग्लास भनि नै हाल्यौँ अब हजुरहरूलाई यदि
अरू रङ्गिन सिसाहरू हाल्नु परेमा होइन खण्डमा अब यसमा चाहिँ हजुरले रङ्गिन सिसा हाल्दाखेरि चाहिँ लगभग 25 रुपियाँ एडिसनल कस्ट चाहिँ दिएको रेटबाट चाहिँ जोडिन्छ भनौँ। ए भनेको जस्तो सेटमा नै के कुराहरू पर्छ होइन, कसरी चाहिँ यो रेटहरू डिपेन्ड हुन्छ अनि कसरी चाहिँ राख्नुहुन्छ रेटहरू, जस्तो सेट नै गरेको को रेट कस्तो भन्नु, जो सिसा जाली अनि के आउँछ सेटमा त्यो कुराहरू हुनुहुन्छ। हजुर, अब यसमा आउने भनेको हजुरहरूलाई अब एउटा भने फेब्रिकेसन कस्ट भयो, अब यसमा बन्ने मेटेरियलहरू सबै हाम्रो पऱ्यो, अनि यसमा अब तपाईँको अब सिसा पनि परिहाल्यो। अब यदि हजुरले अब कलर सिसा हाल्नु भने मात्र एडिसनल पऱ्यो, अब जाली पनि यसमै इन्क्लुड हुन्छ। र जाली चाहिँ हामीले चाहिँ फाइबरको जाली हाल्छौँ, फाइबर मेस भनौँ होइन, फाइबरको जाली हामीले इन्सर्ट गरिदिन्छौँ। र यदि अब हजुरहरूले अब फाइबर मेसको सट्टामा पनि अरू जाली हाल्नुहुन्छ भने त्यसमा एडिसनल कस्टहरू भयो। र यो सेटमा चाहिँ लगभग तपाईँको अहिले चाहिँ स्लाइडिङ विन्डोको चाहिँ 750 पर स्क्वायर फिट जति पर्छ। स्लाइडिङ विन्डोको चाहिँ स्क्वायर फिटको आधारमा त्यसमा चाहिँ अब 700 कति भन्नु हो, 750 पर स्क्वायर 750 हुने भयो। त्यसमा चाहिँ अब कुन कुन क्वालिटी पनि छुट्टा छुट्टै हुन्छ कि एउटै हुन्छ के हुन्छ? अब यस्तो छ, अब अघि हामीले तल दुईवटा सिरिजको देखाएँ, एउटा 88 एउटा 112 हो। 88 सिरिजको चाहिँ लगभग तपाईँको 750 पऱ्यो, र तपाईँको हाम्रो 112 चाहिँ लगभग 900 पर स्क्वायर फिट पर्न आउँछ। अब यदि यसमा अब हजुरले सिसा र जाली होइन अर्को अप्सनमा जानुहुन्छ भने चाहिँ त्यसमा एडिसनल कस्ट पर्छ। ए भनेको के झ्यालको ढोकाको अरू पार्टिसनको एउटै रेट हुन्छ कि के? होइन, अब यो चाहिँ स्लाइडिङ विन्डोको मात्र रेट भयो। अब तपाईँको ढोकाको हाल्नु भयो भने तपाईँको लगभग 1150 जति पर्न आउँछ फुल फिनिसिङ गरेर होइन। अब तपाईँको अरू अब केसमेन्ट विन्डोहरू सिरिजहरू हाल्नुहुन्छ भने लगभग 825 जति पर्न आउँछ, त्यसमा जाली बाहेकको। अब जाली हाल्नुहुन्छ भने लगभग 950 जति पर्न आउँछ होइन। जो रेटहरू चाहिँ तपाईँको सबै फरक फरक छ, स्लाइडिङ विन्डोको छुट्टै हुन्छ, अब तपाईँको टोइलेटको ग्लासहरूको लागि र टोइलेट विन्डोहरू होइन सबै छुट्टै छुट्टै हुन्छ। ए भनेको यो धेरै पर्पजको लागि युज गर्नु सक्छ कि? युपिभिसी केमा युज हुन्छ नर्मल्ली? युपिभिसी चाहिँ तपाईँको जेनरली अब भने एउटा भनेको बाहिर बाहिरबाट देखिने भनौँ न एउटा स्लाइडिङ विन्डो भयो, अर्को भनेको टोइलेटमा पनि युज गर्न सकिन्छ, टोइलेट बाथरुममा युज गर्न सकिन्छ, बाल्कनीको चाहिँ ढोकाहरूमा युज गर्न सकिन्छ होइन। अर्को भनेको पार्टिसनहरू, अब रुम पार्टिसनहरू गर्नु पऱ्यो, अब होइन अफिसहरू रुम अफिस पार्टिसनहरू गर्दा पनि यसमा यो मेटेरियलबाट राख्न सकिन्छ भनौँ। ए र यसको चाहिँ के हुन्छ ग्यारेन्टी वारेन्टीहरू त्यस्तो केही दिनुहुन्छ कम्पनीको तर्फबाट? यसमा वारेन्टी भनेको चाहिँ तपाईँको 25 इयर्स अफ वारेन्टी हुन्छ होइन, कम्पनीले दियो हुन्छ नि। अब यसमा अब अरू वारेन्टी भनेको जस्तै अब हाम्रो यो ग्यासकेटहरू भयो, यसमा चाहिँ तपाईँको 5 इयर्सको वारेन्टी आउँछ। अब सिसाको वारेन्टी आउँदैन, तपाईँको हार्डवेयरहरू जस्तो हार्डवेयर भनेको यस्तो लकहरूको चाहिँ तपाईँको 1 इयरको वारेन्टी आउँछ। अब इन्टर्नल ड्यामेज भयो भने चाहिँ हो, अब एक्सटर्नल ड्यामेज अब टोट फुट भयो भने चाहिँ त्यसमा चाहिँ अब हामीले चाहिँ त्यसमा चाहिँ वारेन्टी दिन सकिँदैन भनौँ। यसमा त्यही पनि अब तपाईँको त्यति साह्रो मेन्टेनेन्स कस्टहरू चाहिँ लाग्दैन, एकदमै लो मिनिमम कस्टहरू चाहिँ लाग्छ होइन। जस्तै अब तपाईँको यो लकहरू चेन्ज गर्दा लगभग तपाईँलाई 200-300 पर्छ, र अब तपाईँको लेबर कस्टहरू लेबरले अब आएर फिटिङ गरिदिनु पऱ्यो नि त, त्यसको चाहिँ अलिकति अब हजुरले खर्चहरू दिनुभयो भने त्यसमै एसेस हुन्छ भनौँ न, इजी एसेस भयो हजुरलाई, त्यति धेरै मेन्टेन गर्ने र गर्नुपर्ने छैन छैन। अब यसमा अब हजुरले अब यदि धुलोहरू तासिराख्नु भयो भने नि यसमा सरर तपाईँको कोलिन र कपडाले पुस्ने भने सरर फेरि नयाँ जस्तो सफा गर्नु पनि एकदमै नयाँ जस्तो देखिन्छ। र सर लगभग हामी अन्त्यमा पनि छौँ होइन, अहिले युपिभिसीहरू पनि धेरै नै आइसकेका छ नेपालमा पनि होइन, अरूको तुलनामा चाहिँ अब हाम्रो विन्टेक फेब्रिकेटर्समै आउनको लागि कस्तो रिकमेन्ड गर्नुहुन्छ, के छ स्पेसल, अहिलेसम्मको ग्राहकहरूको प्रतिक्रिया कस्तो छ होइन, त्यो कुराहरू भन्ने सक्छ। अब वाइ विन्टेक फेब्रिकेटर्स भन्दाखेरि चाहिँ फर्स्ट थिङ इज अब हामीले यो हाम्रो भनेको चाहिँ लङ टर्म बिजनेस हो, पछि हजुरहरूलाई यो सर्भिसहरू चाहियो, अब जस्तै मैले अघि कुरा गरेँ लकहरू चेन्ज गर्नु पऱ्यो अथवा टोडफोड भयो भने हामी इजी एसेस हुन्छ होइन, हाम्रो मान्छेहरू गएर सट्टै तपाईँको चेन्ज गरिदिनै हाल्छ। एउटा भनेको सर्भिस ओरिएन्टेड पनि भनौँ न, फर्स्ट थिङ इज सर्भिस ओरिएन्टेड भयो होइन। पछि अब पछिको लागि पनि त हेर्नु पऱ्यो नि त, अब अरूहरू अब जस्तै अब पनि गरिरहेछ तर सर्भिसमा अब विक भयो भने त त्यो कामै लागेन। अर्को भनेको चाहिँ हाम्रो फिडब्याक्स र रिभ्यू होइन, फिडब्याक्स र रिभ्यूहरू चाहिँ कस्टमरबाट एकदमै राम्रो प्रक्रियाहरू पाइरहेको छौँ हामीले अहिलेसम्म भनौँ, भनेको कस्टमरहरूले अरूलाई रिकमेन्ड गर्ने फेरि चाहिँ रिटर्न भएर आउने त्यो चाहिँ राम्रो रेस्पोन्स पाइरहनु भएको छ। हजुर, राम्रो रेस्पोन्स आइरहेको छ। हजुर सर, लगभग हामी अन्त्यमा पनि छौँ होइन, यसको बारेमा हामीले जति बुझ्यौँ होइन त्यो बारेमा अरू थप बुझ्नुपर्ने भयो भने यहाँको लोकेसन कन्ट्याक्ट नम्बर पनि हामीले राखिदिने नै छौँ। र जाँदा जाँदै मैले सोध्न बिर्सेको हाम्रो युपिभिसीको बारेमा भन्न छुटेको जस्तो केही त्यस्तो हजुरलाई भन्न छुटेको जस्तो लागेको छ भने राख्न सक्नुहुन्छ।
अब हाम्रो यो युपीबीसीमा चाहिँ हजुरहरु हाम्रो जति पनि भ्युअर्सहरु हुनुहुन्छ हजुरहरुलाई चाहिराखेको फण्डमा चाहिँ मलाई नै कन्ट्याक्ट गर्न गरेर आउनु भयो नि हुन्छ हाम्रो यो कामना स्कुलमै नजिकै छ र हाम्रो यो विन्टेक फेब्रिकेटर्स भन्नु भयो नि हजुरले मलाई कन्ट्याक्ट गर्नु भने हामी ठ्याक्क भिजिट गरेर हजुरहरूलाई चाहिएको खण्डमा यहाँ सोरुमै आएर हेर्न पनि सक्नुहुने भयो र यदि टाढा हुनुहुन्छ भनेदेखि उहाँहरूले फोनबाट पनि अर्डर गर्न सक्नुहुन्छ फोनबाट अब हामी भिडियो कलहरू पनि गरेर देखाउन सक्छौँ भाइबरहरू वाट्सएप भाइबर सबै गर्न सक्छ सेल नम्बरमा चाहिँ मेरो वाट्सएप र भाइबर चल्छ ए हजुरहरूले त्यसमा चाहिँ मलाई मेसेज र फोन गर्दा नि केही फरक पर्दैन हुन्छ अब यो हामीले यो धेरैले बुझ्न खोजिराख्नु भएको थियो धेरै लामो समयदेखि होइन युपिभिसीको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर एउटा बुझ्ने अवसर दिनुभयो हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद आगामी दिनमा पनि अरू केही त्यस्तो बुझ्नुपर्ने भयो भने हामी अवश्य आउँदै नै छौँ हजुरको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद जानकारी केन्द्रलाई पनि सपोर्ट गरिदिनु होला जस्तै मलाई मलाई सपोर्ट गरे जस्तो जानकारी केन्द्रलाई पनि सपोर्ट गरिदिनु भन्न चाहिँ हाम्रो ग्राहकलाई सब्सक्राइब गरिदिनु होला हजुर धन्यवाद थ्याङ्क यू